हे व्हाट्सअप गाइज, व्हाट्सअप अनुज एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको द युज अफ फोर्सको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। साथीहरू, द युज अफ फोर्स भनेको चाहिँ एउटा स्टोरी रहेको छ, एउटा कथा रहेको छ, जसलाई चाहिँ विलियम कार्लोस विलियमद्वारा चाहिँ लेखिएको छ। सो यसको समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो टपिकले भन्न खोजेको के हो त्यसको चाहिँ हल्का इन्फर्मेसन दिन्छु। मेबी तपाईँहरूलाई पनि थाहा छ होला है टपिकको मिनिङ के हो। सो त्यही पनि म तपाईँहरूलाई चाहिँ भनिदिन्छु है त। सो टपिक रहेको छ द युज अफ फोर्स, बलको प्रयोग। सो यो भयो टपिकको मिनिङ है त। र यो कथामा चाहिँ एउटा डक्टर र बिमारी बच्चाको झगडाको बारेमा चाहिँ देखाइएको छ। र त्यो बिमारी बच्चा र डक्टर मात्र नभएर त्यो डक्टर र त्यो बिमारी बच्चाको प्यारेन्ट्स बिचको झगडाको बारेमा पनि हल्का फुल्का चाहिँ यहाँ देखाइएको छ है त। सो अब चाहिँ हामी यसको मेन समरी स्टार्ट गरौँ। त्यो झगडा चाहिँ कसरी स्टार्ट हुन्छ, कसरी सिर्जना हुन्छ र के कारणले हुन्छ, त्यो सबै चाहिँ म तपाईँहरूलाई यसको स्टोरीमा अथवा समरीमा भन्ने छु है त। सो अब सुरु गरौँ है त समरी। सो के हुन्छ भन्दाखेरि चाहिँ यो स्टोरीमा चाहिँ एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरको नेम रहेको छ म्याथिल्डा। सो म्याथिल्डा भनेको चाहिँ एउटा सानो बच्ची हो, एउटा केटी बच्ची हो। उसलाई चाहिँ एउटा सानो बिमारी छ। बिमारी चाहिँ के छ भन्दाखेरि उसलाई चाहिँ 2-3 दिनदेखि चाहिँ ननस्टप ज्वरो आइरहेको छ। सो ज्वरो आएको देखेर उसको एउटा म्याथिल्डाको चाहिँ ड्याडी र मम्मी हुनुहुन्छ, उहाँ मम्मी र ड्याडीलाई चाहिँ चिन्ता पर्छ। सो के भयो छोरीलाई भनेर चाहिँ म्याथिल्डाको ड्याड मम्मले चाहिँ डक्टरलाई बोलाउनुहुन्छ। सो डक्टरलाई बोलाउनुहुन्छ अनि डक्टर आउँछ म्याथिल्डाको घरमा। डक्टर आयो है त। सो डक्टर आयो अनि डक्टर टक्क आउँदाखेरि अनि म्याथिल्डाको मम चाहिँ बाहिर हुनुहुन्छ, टक्क डक्टरले भित्र लिएर आउनुहुन्छ र डक्टर भित्र जान्छ। र भित्र जाँदाखेरि के देख्छ भन्दाखेरि टक्क म्याथिल्डा चाहिँ किचन कोठामा आफ्नो ड्याडीको काखमा चाहिँ बसिराखी हुन्छ। सो म्याथिल्डा चाहिँ आफ्नो ड्याडीको काखमा चाहिँ किन बसेकी हुन्छ भन्दाखेरि चाहिँ बाहिरको इन्भाइरोमेन्ट चाहिँ निकै चिसो हुन्छ। सो चिसोबाटै एभोइड गर्नको लागि, म्याथिल्डालाई चाहिँ तातो बनाउनको लागि चाहिँ म्याथिल्डाको बाबाले चाहिँ म्याथिल्डालाई काखमा राखेर चाहिँ किचनमा राख्नुभएको थियो। सो किचन चाहिँ अलिकति तातो छ, सो त्यही भएर चाहिँ किचनमा चाहिँ म्याथिल्डालाई राखिएको थियो। सो डक्टर आउँछ अनि डक्टरले चाहिँ उसको फ्यामिलीलाई सोध्छ के भएको भनेर सोध्छ। अनि म्याथिल्डाको ड्याडी मम्मले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ खै हामीले पनि त्यति साह्रो त थाहा छैन, बट छोरीलाई चाहिँ 2-3 दिनदेखि चाहिँ ज्वरो आइरहेको छ भनेर चाहिँ भन्नुहुन्छ। सो त्यो भनेपछि डक्टरले पनि ए भन्छ होइन। अनि त्यसपछि चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ म्याथिल्डाको घाँटी चाहिँ गर्नुभयो भनेर भन्छ डक्टरले होइन। त्यो भनेपछि म्याथिल्डाको फ्यामिलीले चाहिँ अँ गरेको छैन भन्छन् होइन। अनि त्यो भनेपछि चाहिँ डक्टरले चाहिँ के भन्छ भन्दाखेरि सो अब चाहिँ हामीले चाहिँ फर्स्टमा, सो म चाहिँ अब फर्स्टमा चाहिँ म्याथिल्डाको चाहिँ घाँटी चेक गर्छु। सो घाँटी चेक गरेपछि थाहा हुन्छ के भएको रहेछ भनेर चाहिँ डक्टरले भन्छ। सो घाँटी चेक गर्नको लागि चाहिँ डक्टरले म्याथिल्डालाई बोलाउँछ। के भनेर बोलाउँछ भन्दाखेरि म्याथिल्डा यहाँ आऊ त भनेर बोलाउँछ। सो डक्टरले चाहिँ त्यो फुच्चीलाई बोलाउँछ। बोलाएपछि चाहिँ त्यो फुच्ची रिसाउँछ। किन रिसाउँछ भन्दाखेरि डक्टरले चाहिँ त्यो फुच्चीको फर्स्ट नेमले बोलाएको छ कि म्याथिल्डा भनेर बोलाएको छ। र विदेशतिर चाहिँ एउटा के मान्यता छ अरे भन्दाखेरि चाहिँ यदि कोही मान्छेले चाहिँ एउटा मान्छेलाई फर्स्ट नेमले बोलायो भने चाहिँ हुन्छ नि, मेरो जस्तै मेरो नाम चाहिँ अनुजीसी छ भने होइन, अनुज भनेर बोलायो भने चाहिँ होइन अलिकति नराम्रो सुनिन्छ अरे कि, कस्तो रेस्पेक्ट दिन नआएको त्यो मान्छेलाई भन्ने जस्तो एउटा फिल हुन्छ अरे कि। सो त्यही भएर कहिले पनि फर्स्ट नेमले चाहिँ बोलाउनुहुन्न। बट त्यो डक्टरले चाहिँ होइन त्यो फुच्चीलाई चाहिँ फर्स्ट नेमले बोलाउँछ कि, म्याथिल्डा यहाँ आऊ त म तिम्रो घाँटी चेक गर्छु भनेर चाहिँ बोलाउँछ। त्यो सुनेपछि म्याथिल्डा चाहिँ रिसाउँछ। सो डक्टरसँग चाहिँ त्यो म्याथिल्डा रिसाउँछ होइन। सो रिसाउँछ अनि अलिकति अलिकति डरलाग्दो नजरले हेर्छ कि, कस्तो खाइदिउँला चाहिँ हेर्छ होइन त्यो फुच्चीले होइन, अनि मान्दिने कि। अनि डक्टरले सम्झाउँछ, अब म्याथिल्डा म तिम्रो राम्रोसँग चेकअप गर्छु, फेरि तिमीलाई चाहिँ पछि गएर चाहिँ प्रब्लम हुनसक्छ, सो अब म तिमीलाई चाहिँ बिस्तारै चेक गर्छु भनेर चाहिँ भन्छ। सो भनेपछि होइन मान्दै मान्दिनँ कि त्यो म्याथिल्डा चाहिँ होइन आफ्नै जिद गरेर बसिरहेको हुन्छ, एक ठाउँमा चाहिँ पुरा ड्याडीसँगै बसिरहेको हुन्छ होइन, मान्दै मान्दिनँ होइन। त्यसपछि त्यो म्याथिल्डाको मम्मीले के भन्नुहुन्छ भन्दाखेरि छोरी डक्टरलाई चेक गर्न देऊ त, डक्टर त राम्रो मान्छे हुनुहुन्छ, उहाँले तिमीलाई चाहिँ दुखाउनुहुन्न, राम्रोसँग चेकअप गर्नुहुन्छ भनेर चाहिँ म्याथिल्डालाई भन्नुहुन्छ। सो त्यो सुनेपछि डक्टर चाहिँ अलिकति रिसाएको जस्तो गर्छ कि। सो किन रिसाएको जस्तो गर्छ भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि मैले किन दुखाउँथे र उसलाई, म पनि त डक्टर हो नि, म आफ्नो काम गर्न आएको छु, म आफ्नो काम गरेर गइहाल्छु नि भने जस्तो चाहिँ उसलाई चाहिँ लाग्छ कि होइन। उसले चाहिँ मनमनै भन्छ कि मैले थोरै नै किन दुखाउँथेँ उसलाई, मैले थोरै नै म चाहिँ उसलाई दुखाउन आएको, म त चेकअप गर्न आएको, म गइहाल्छु नि भन्ने जस्तो उसलाई एउटा फिलिङ हुन्छ, अलिकति नराम्रो लाग्छ त्यो सुनेर। अनि त्यो पछि चाहिँ होइन उसले डक्टरले फेरि होइन
म्याथिल्डालाई चाहिँ रिक्वेस्ट गर्छ कि आऊ म तिमीलाई चाहिँ राम्रोसँग चेक गर्छु अनि म जान्छु भनेर चाहिँ उसले चाहिँ राम्ररी भनिरहेको हुन्छ, घाँटी देखाऊ भनेर भनेको हुन्छ। बट म्याथिल्डा चाहिँ मान्दै मान्दिनँ। त्यसपछि डक्टर पनि रिसाउँछ होइन, अनि उसले चाहिँ आफ्नो बलको प्रयोग गर्छ। उसले चाहिँ आफ्नो बलको प्रयोग गरेर चाहिँ उसको हुन्छ नि त्यो म्याथिल्डाको मुखलाई चाहिँ होइन पुरा च्यातेर होइन पुरा हेर्न खोज्छ कि मुख चाहिँ हातको दुइटा हातको सहायताले चाहिँ मुख चाहिँ आँ गरेर चाहिँ हेर्न खोज्छ घाँटीमा चाहिँ के भएको रहेछ भनेर चाहिँ डक्टरले हेर्न खोज्छ। बट म्याथिल्डाले चाहिँ फुल फोर्स लाउँछ होइन आफ्नो बल लाउँछ अनि उसले चाहिँ म्याथिल्डाले चाहिँ आफ्नो हातले चाहिँ होइन पुरा डक्टरको गालामा हान्छ क्या। सो डक्टरको गालामा हान्दा फेरि डक्टरले चाहिँ छल्छ होइन, र छल्दा फेरि म्याथिल्डाको हात चाहिँ डक्टरको चस्मामा पर्छ। अनि चस्मामा परेपछि चस्मा उछिटिन्छ अनि भुइँमा खसेर अलिकति पर गएर चाहिँ त्यहाँ टक्क खस्छ होइन। सो खसेपछि डक्टर झन् रिसाउँछ क्या, अनि उसले होइन उसले रिस उठ्छ अनि उसले के सोच्छ भन्दाखेरि चाहिँ यसलाई यहीँ छोडेर जानुपर्छ कि या बेकारमा आएको यस्तालाई किन जचेर अनि मान्दिनी मान्दिनी कसरी चाहिँ यहीँ छोडेर जानुपर्छ कि जस्तो एउटा फिल आउँछ। अनि उसले एकातिर फेरि अर्को के सोच्छ भन्दाखेरि हुन त म पनि एउटा डक्टर हो, एउटा डक्टर भएपछि चाहिँ यस्तो कुरा मैले सहनुपर्छ भनेर चाहिँ उसले चाहिँ अर्कोतिर चाहिँ त्यो पनि सोचेको हुन्छ। सो उसले चाहिँ एकातिर चाहिँ जान्छु भन्ने सोचेको हुन्छ, बट अर्कोतिर चाहिँ उसलाई केले रोकेको हुन्छ भन्दाखेरि चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो, म चाहिँ एउटा डक्टर हो। सो डक्टर भएको रूपले चाहिँ एउटा सहायताले चाहिँ मैले चाहिँ यो फुच्चीलाई चाहिँ जसरी भयो नि चेकअप गर्नुपर्छ र मेडिसिन दिनुपर्छ भन्ने चाहिँ उसले सोचिरहेको छ। अनि ऊ चाहिँ रिसाउँछ अनि उसले चाहिँ आफ्नो बलको प्रयोग गरिरहेको छ होइन त्यो फुच्चीको घाँटी हेर्नको लागि होइन के भएको रहेछ भनेर होइन। सो त्यसपछि डक्टरले चाहिँ आफ्नो बक्सबडी चाहिँ होइन स्पेक्टुला भन्ने निकाल्छ कि। सो स्पेक्टुला भनेको चाहिँ के भन्दाखेरि एउटा लौरीको हुन्छ, एउटा चम्चा जस्तो हुन्छ कि होइन, एउटा डन्डी हुन्छ होइन। सो त्यो डन्डी निकाल्छ अनि त्यो डन्डी निकालेर चाहिँ त्यो डक्टरले चाहिँ त्यो म्याथिल्डाको बाबालाई के भन्छ भन्दाखेरि म्याथिल्डालाई चाहिँ हल्लिन नदिनु, उसलाई चाहिँ हात समात्नु, बेसरी फोर्स गरेर चाहिँ समात्नु भनेर भन्छ। अनि त्यो डन्डी चाहिँ म्याथिल्डाको मुखभित्र राख्छ, पुरा ठाडो पारेर होइन मुखभित्र राखिदिन्छ। अनि राखेपछि होइन पुरा म्याथिल्डाले चाहिँ पुरा फोर्स लगाइरहेको हुन्छ कि मुखले चाहिँ पुरा होइन त्यो भित्र जानै दिने कि होइन त्यो डन्डीलाई होइन फोर्स गरिराखेको हुन्छ। अनि उसको मुखबाट चाहिँ होइन फोर्सको कारणले चाहिँ त्यो म्याथिल्डाको मुखबाट चाहिँ रगत आउँछ कि, अनि त्यो लट्ठी हुन्छ नि त्यो काठको लट्ठी हुन्छ नि त्यो पनि भाँचिन्छ अनि म्याथिल्डाको मुखबाट चाहिँ रगत निक्लिन्छ। त्यसपछि डक्टरले फेरि हार मान्दिन, उसले चाहिँ होइन चम्चा मगाउँछ, म्याथिल्डाको मम्मीलाई भन्छ भित्र किचनमा गएर के अरे चम्चा ल्याउनु त भन्छ होइन। अनि चम्चाको सहायताले फेरि चम्चा पनि राख्छ मुखमा राख्छ होइन, अनि पुरा हेर्छ के भएको रहेछ भनेर चाहिँ पुरा म्याथिल्डाको मुखमा राख्छ अनि आ गरेर चाहिँ त्यो म्याथिल्डाको मुखलाई आ गरेर चाहिँ डक्टरले हेर्छ। हेर्दा फेरि चाहिँ म्याथिल्डाको मुखमा चाहिँ उसले चाहिँ घाँटीमा चाहिँ उसले चाहिँ घाउ देख्छ होइन, अनि घाउ देखेपछि चाहिँ उसले चाहिँ त्यो म्याथिल्डाको मुखबाट चाहिँ चम्चा हटाइदिन्छ। चम्चा हटाइदिएपछि होइन म्याथिल्डाले चाहिँ अलिकति आफू हारेको जस्तो फिल गर्छ कि, डक्टरसँग चाहिँ हारेको जस्तो फिल गर्छ अनि ऊ चाहिँ डक्टरलाई चाहिँ होइन हान्नको लागि एट्याक गर्न खोजिराखेको हुन्छ। बट ऊ म्याथिल्डाको बाउले चाहिँ म्याथिल्डालाई समातिराखेको हुन्छ। अनि डक्टरले के भन्छ भन्दाखेरि म्याथिल्डालाई चाहिँ डिप्टेरिया भन्ने एउटा बिमारी लागेको रहेछ भनेर चाहिँ भन्छ। सो डिप्टेरिया भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा भ्याकुते रोग हुन्छ नि, भ्याकुते रोग होइन जसमा चाहिँ भ्याकुते रोग लागेको बेला चाहिँ घाँटीमा चाहिँ स्याहास्या हुन्छ अरे, अलिकति सास फेर्न गाह्रो हुन्छ, सो स्याहास्या हुन्छ अरे। सो म्याथिल्डालाई चाहिँ डिप्टेरिया रोग लागेको रहेछ भनेर चाहिँ भन्छ अनि मेडिसिनहरू दिन्छ अनि त्यहाँबाट चाहिँ डक्टर जान्छ। सो यहाँ गाई चाहिँ थियो यसको समरी, होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। मात्र तपाईँहरूले चाहिँ यो स्टोरीमा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो स्टोरीमा चाहिँ डक्टर र म्याथिल्डा बिचको चाहिँ कन्फ्लिक्ट देखाइएको छ। कन्फ्लिक्ट चाहिँ के कस्ता छन् त, म्याथिल्डाले चाहिँ के गर्न दिने, मुख ओपन गर्न दिने अनि डक्टरले चाहिँ आफ्नो बलको प्रयोग गरिरहेको छ। सो यो सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ। र साथीहरू हल्का फुल्का डक्टर र प्यारेन्ट्स बिच पनि हल्का फुल्का झगडा भएको छ, त्यति साह्रो झगडा त भएको छैन। झगडा चाहिँ के रूपमा भएको छ भन्दाखेरि म्याथिल्डाको मम्मीले चाहिँ डक्टर म्याथिल्डालाई के भन्नुहुन्छ भन्दाखेरि डक्टर चाहिँ राम्रो मान्छे हो, उहाँले चाहिँ तिमीलाई दुखाउनुहुन्न भनेर चाहिँ भन्नुभएको छ। सो यही कुरा चाहिँ डक्टरलाई चाहिँ हल्का मन पर्दैन किनभने ऊ चाहिँ डक्टर हो, डक्टरले चाहिँ आफ्नो काम गर्न आएको, थोरै नै पेसेन्टलाई दुखाउन आएको होइन, थोरै नै हट गर्न आएको। सो त्यही भएर चाहिँ डक्टर चाहिँ अलिकति रिसाएको जस्तो फिल गर्छ। सो यही कन्फ्लिक्ट सानोतिनो कन्फ्लिक्ट चाहिँ यो स्टोरीमा देखाएको छ, होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। सो या यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। एन्ड इफ यु आर न्यू इन माइ च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड बेल आइकन पनि दबाउनु होला है त। सो या गाइस यति म त यो भिडियो भिडियो चाहन्छु। हस्त, जय नेपाल, जय टेक।